नमस्कार कार्यक्रम मार्गदर्शनमा यहाँहरु सबैलाई स्वागत छ दर्शकवृन्द सदाझै आज पनि हामीले यहाँहरुको लागि देशको विकासमा टेवा पुर्याउँदै आइरहेका विभिन्न क्षेत्रहरुसँग सम्बन्धित जानकारीहरु लिएर आइसकेका छौ स्वदेश तथा विदेशमा प्राविधिक दक्ष जनशक्तिको माग दिनानुदिन बढ्दै नै गइरहेको छ र यसै मागलाई मध्यनजर गर्दै नेपाली युवाहरूलाई प्राविधिक शिक्षा प्रदान गरी उनीहरूको जीवनस्तर उकासेर देशको विकासमा टेवा पुर्याउने उद्देश्यले बुटोलमा कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी सञ्चालन हुँदै आइरहेको छ स्वदेश तथा विदेशमा समेत प्राविधिक जनशक्तिको माग बढ्दै गइरहेकोले नेपाल सरकारको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT र रिपब्लिक अफ कोरियाको सहकार्यमा विक्रम सम्वत 2066 सालमा बुटवलको तामनगरमा कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT को स्थापना भएको हो दक्षिण कोरियाको अन्तर्राष्ट्रिय संस्था कोइकाको प्राविधिक र आर्थिक सहयोगमा सञ्चालन भएको यस संस्थाको मुख्य उद्देश्य भनेको नै नेपाली युवालाई प्राविधिक शिक्षा प्रदान गरी उनीहरूको जीवनस्तर उकासेर देशको विकासमा टेवा पुर्याउनु रहेको छ मध्यम स्तरका दक्ष प्राविधिज्ञ उत्पादन गर्न यस इन्स्टिच्युटले अहिले विशेष गरी डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ र रेफ्रिजरेसन एन्ड एयर कन्डिसनको 3 वर्षको कोर्सहरू सञ्चालन गरिरहेको छ साथै विभिन्न किसिमका छोटो अवधिका तालिमहरू पनि सञ्चालन भइरहेका छन् हाल यो इन्स्टिच्युटले 3 वर्षे डिप्लोमा अन्तर्गत अटोमोबाइल इन्जिनियरिङ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ र रेफ्रिजरेसन एन्ड एयर कन्डिसन इन्जिनियरिङमा 3 वर्षे डिप्लोमा कोर्स सञ्चालन गरिरहेको छ भन्ने समुदाय अथवा उद्योगको माग भए बमोजिम हामीले विभिन्न इन्जिनियरिङ विषयहरूमा छोटो अवधिका तालिमहरू पनि सञ्चालन गर्छौँ र तालिम पश्चात ती विद्यार्थीहरूले हामीले स्किल टेस्ट को पनि व्यवस्था चाहिँ गर्छौं KNIT ले प्रत्येक विषयमा 48 सिटको कोटा छुट्याएको छ भने दुर्गम महिला TSLC दलित जनजाति रूपन्देही जिल्ला चारपाला सामुदायिक वन जस्ता विभिन्न वर्ग छुट्याएर छात्रवृत्ति पनि दिइरहेको छ यस कलेजले आफ्ना विद्यार्थीहरूलाई पढाइ पश्चात काउन्सिलिङ तथा जब प्लेसमेन्टको काम पनि गरिरहेको छ जब प्लेसमेन्टको लागि हाम्रो जुन PCIG युनिट छ त्यो युनिट थ्रु हामीले विभिन्न कम्पनीहरूसित उद्योग व्यवसायहरूसित हामी सम्पर्क गर्छौँ र हामीले चाहिँ हाम्रा विद्यार्थीहरूको क्वालिटी यस्तो छ उहाँहरूलाई हामीले इन्फर्म गर्छौँ हामीले आफ्ना विद्यार्थीहरूको CV पठाउँछौँ र ती कम्पनीहरू कलेजमै आएर पनि इन्टरभ्यू कन्डक्ट गर्छ र विद्यार्थीहरू सेलेक्सन गरेर लैजान्छ भने ती इन्डस्ट्रीहरूसित हामी सम्पर्कमा हुन्छौँ त्यो इन्डस्ट्रीले हामीलाई डिमान्ड गरेको खण्डमा हामीले विद्यार्थीहरूलाई सम्बन्धित इन्डस्ट्री फ्याक्ट्रीहरूमा पनि पठाउँछौँ र ती इन्डस्ट्री फ्याक्ट्रीका ओनरले त्यहाँको म्यानेजरले हाम्रो विद्यार्थीहरूको इन्टरभ्यू लिएर विद्यार्थीहरूलाई काममा राख्छन् र हामीले विद्यार्थीहरूलाई रोजगारीको लागि हामी चाहिँ फेसिलिटेट चाहिँ गर्छौँ यहाँबाट पास भइसकेका विद्यार्थीहरू जुन हाम्रो 3 ब्याच अहिले मार्केटमा आइसकेको छ तिनीहरूको हामीले रोजगारीको अवस्था हेर्ने हो भने अटोमोबाइल र मेकानिकलमा हाम्रो 100% इम्प्लोइड छ भने इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा मोर देन 90% हाम्रा ग्रेजुएटहरू इम्प्लोइड छन् यसको साथै विद्यार्थीहरू चाहिँ देश र विदेशको राम्रो कलेजहरूमा पनि तिनीहरू उच्च शिक्षा हासिल गरिरहेका छन् कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT ले विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली पनि पोख्त बनाउन अत्याधुनिक उपकरणहरूको प्रयोग गरेर प्र्याक्टिकल क्लासहरू सञ्चालन गरिरहेको छ यहाँ अलमोस्ट
practical theory about 50-50% हुन्छ र भन्नु पर्दा चाहिँ हामीले जति पनि थ्योरी पढ्छम त्यसलाई चाहिँ यसरी प्र्याक्टिकल गर्नु पर्दा हामी एकदम खुसी छौं भन्नु आभार छौं भन्नु कलेज प्रति इक्विपमेन्ट्सहरु भन्नु पर्दा हाम्रो कोइका गभर्नमेन्टले हैन कोइका अर्गनाइजेसनले प्रोभाइड गर्थ्यो र एकदम हाइटेक इन्स्ट्रुमेन्ट्सहरु छन् अहिले जति पनि अटोमोटिभ इन्डस्ट्रीमा आइराको न्यू टेक्नोलोजीहरु छ नि त्यो सँग रिलेटेड सबै इन्स्ट्रुमेन्टहरु छ जस्तै हेर्न सक्नुहुन्छ सीआरडीआई सिस्टम्सहरु छ इलेक्ट्रोनिक फ्युल इन्जेक्सन टाइपको इन्स्ट्रुमेन्ट्सहरुलाई सिमुलेटर्सहरु छ 3D सिमुलेटर्सहरु छ हैन स्टुडेन्ट्सहरुलाई बुझाउनको लागि जति पनि इच्छुक स्टुडेन्ट्सहरु यहाँ अब पढ्न चाहनुहुन्छ नि यो टेक्नोलोजीहरुको यदि हिस्सा हुन चाहनुहुन्छ भने क्यान आइटी जुन कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी हो जुन कोइका थ्रु चाहिँ यो कोइका नेपाल गभर्मेन्टको कम्युनिकेसन थ्रु बनेछ यहाँ चाहिँ उहाँहरूलाई आउँदा चाहिँ एकदम बेटर हुन्छ भनौँ नेपालमा एउटा मात्रै कलेज छ जुन अटोमोबाइल डिप्लोमा पढाइन्छ यहाँ होइन अरू त्यस्तो कुनै पनि लाग्दैन मलाई अरू जस्तो यस्तो अरू कुनै पनि कलेजमा यस्तो हाइटेक ल्याब छ जस्तो सो उहाँहरूलाई चाहिँ एकदम स्वागत छ भनौँ यहाँ होइन राम्रो हुन्छ अहिले भनेको 21st century भयो होइन अब सबै अनि थ्योरी मात्र भन्दा पनि थ्योरी प्लस प्र्याक्टिकल गऱ्यो भने के अगाडि बढ्न सक्छ अनि लेडिजहरूलाई चाहिँ थोरै अपर्च्युनिटीहरू धेरै छ भनेर यहाँको जति हामीले प्र्याक्टिकल गर्छौँ यहाँ सबै छ सामानहरू राम्रो राम्रो छ अनि सिआरडिआई छ नेपालमा कहीँ पनि छैन अन्त हामीले पाउँदैनौँ अनि फेरि अब डेन्टिङ पेन्टिङ छ अनि फेरि अनि यहाँ चाहिँ अब यो मेसिनहरू छ हामीले इन्डिभिजुअल हेर्न सक्छौँ अनि फेरि सबै डिफ्रेन्सियल गियर बक्स जति पनि भाइकलरमा युज हुने इक्विपमेन्टहरू हुन्छ हामीले यहाँ राम्रोसँग हेर्न पाउँछौँ मैले इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स डिप्लोमा लेभल नेपालको परिवेशमा हेर्नुपर्दा चाहिँ टेक्निकल मान्छे चाहिँ कमै छन् होइन अब जस्तो अब ब्याचलर्स पढिन्छ हामीले अरू फ्याकल्टीबाट होइन त्यो पढिन्छ अनि त्यो मान्छे विदेश गयो सपोज केही गऱ्यो भने उसले चाहिँ धेरै दुःख पाइरहेको छ अब यता मास्टर गरेर मान्छे विदेश जान्छ उता गएर भाँडा माझ्नु परिरहेको हुन्छ उसले अनि जब हामीले टेक्निकल लाइन सिक्छौँ हातमा स्किल भयो भने चाहिँ आफ्नो स्किल अनुसारको काम गर्न सकिन्छ विदेशमा गएर पनि कलेजमा त एकदम राम्रो फेसिलिटी छ किनकि अब हामीले पनि त्यही विदेशी अब विदेशीहरूले कसरी टेक्निकललाई अगाडि बढाएको छ होइन अब त्यो बारेमा पनि हामीले जान्न सक्छौँ होइन अनि यहाँ चाहिँ यो हाम्रो इन्स्ट्रुमेन्टहरू देख्न सक्छौँ अनि सामानहरू एकदमै राम्रो टप लेभलको छ कि अनि यसले चाहिँ हामीलाई धेरै नै हेल्प गरेको छ हाम्रो स्किलहरू अझै बढाउनको लागि यहाँबाट पास आउट भइसकेका विद्यार्थीहरू अहिले नेपालका प्रतिष्ठित उद्योग तथा मल्टिनेसनल कम्पनीहरू जस्तै ह्युन्डाई किया सिप्रदी आइएमई ग्रुप सूर्य नेपाल कोरियन कम्पनी डेन्टम नेपाल तथा इन्डियाको हरियाणामा रहेको कोरियन कम्पनीहरूमा पनि कार्यरत छन् प्रत्येक डिपार्टमेन्टमा 48 जनाको दरले हामी भर्ना लिन्छौँ र 3 विषयमा मेकानिकल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र अटोमोबाइलमा हामीले 3 ब्याच हामीले निकालिसकेका छौँ भन्ने रेफ्रिजरेसन एन्ड एयर कन्डिसनमा हामीले यस वर्षदेखि भर्ना लिएका छौँ र अहिले हाम्रो इन्टेक क्यापेसिटी प्रत्येक सब्जेक्टमा 48 जनाको रहेको छ शान्त वातावरणमा अवस्थित यस कलेजले उच्च गुणस्तरको शिक्षा प्रदान गर्ने भएकोले नै यहाँ मुलुकभरका विद्यार्थीहरू पढ्न आउँछन् यसरी टाढा टाढाबाट पढ्न आउनेहरूका लागि यहाँ गर्ल्स तथा बोइज होस्टेलको पनि सुविधा रहेको छ साथै इच्छुक विद्यार्थीहरूका लागि कोरियन भाषाको कक्षा पनि सञ्चालन भइरहेको छ हामीले सम्पूर्ण यो देशका 75 जिल्ला र अहिले भनौँ 77 जिल्ला जुन भइरहेछ सबै जिल्लाहरूबाट यहाँ विद्यार्थीहरू आउन सक्छन् हाम्रो जिल्लाको चाहिँ खासै त्यस्तो रिजर्भेसन छैन तर अहिले हाल 43 जिल्लाबाट यहाँ विद्यार्थीहरू आएर पढिरहेका छन् तर चाहिँ यहाँको लोकल 50%भन्दा बढी यो रूपन्देही जिल्ला र आसपासकै जिल्लाहरूका विद्यार्थीहरू छन् जो विद्यार्थीहरू इच्छुक छन् उनीहरूको लागि हामीले कोरियन ल्याङ्ग्वेज क्लासको पनि व्यवस्था गरेका छौँ जसले गर्दा यदि यहाँका ग्रेजुएटहरू कोरियामा गएर आफ्नो रोजगारी अथवा उच्च शिक्षा चाहिँ हासिल गर्न इच्छा राख्छ भने तिनीहरूलाई सहयोग पुगोस् भन्ने हेतुले हामीले कोरियन ल्याङ्ग्वेज क्लासको पनि व्यवस्था गरेका छौँ रिपोर्टिङको क्रममा हामीले कोरिया नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी केएनआइटीमा मेकानिकल इन्जिनियरिङ विषय पढिरहेका विद्यार्थीहरूसँग केही कुराकानी गरेका थियौँ मेकानिकल विषय नै चुज गर्नुको कारण एउटा कारण त के हो भन्दा हाम्रो देश चाहिँ
यो कन्स्ट्रक्सनको फिल्डमा जुन छ प्राविधिक क्षेत्रमा चाहिँ धेरै पछाडी रहेको छ, जुन विकासका निर्माणका कामहरू जुन छन् त्यसमा चाहिँ केही एउटा म पनि एउटा विद्यार्थी भएर चाहिँ केही एउटा इट्टा थप्न सक्छु कि भन्ने उद्देश्यले चाहिँ यो रोजेँ। र अर्को एउटा म प्रमुख उद्देश्य भनेको चाहिँ के हो भन्दा हाम्रो यो मोडर्न कोरियन टेक्नोलोजीमा आधारित इन्स्टिच्युट छ, कोरियन टुल्स इक्विपमेन्ट मेसिनरीहरू चाहिँ हामीले यहाँ अध्ययन गर्न पाएको छौँ, त्यसको लागि पनि म चाहिँ यो चाहिँ मेकानिकल डिपार्ट नै रोजेर यो इन्स्टिच्युटमा चाहिँ पढ्न आएको। हाम्रो 3 वर्ष यो मेकानिकल कोर्स हुन्छ, जसमा हामीले चाहिँ पहिलो वर्षमा चाहिँ हामीले विभिन्न फाइलिङका कुराहरू ह्याक्सा कटिङबाट लिएर वेल्डिङका कुराहरू हामीले अध्ययन गर्छौँ, र दोस्रो वर्षमा आइसकेपछि हाम्रो जुन यो कोरियन टेक्नोलोजीमा आधारित ल्याथ मिसिनहरू छन् यसको बारेमा विभिन्न मसिनिङ अपरेसनहरू हाम्रो सेपर मिसिनहरू मिलिङ मिसिनहरू चाहिँ अध्ययन गर्छौँ, र नेपालमै नभएको एउटा सिएनसी मसिन भन्ने जुन छ हाम्रो त्यो कम्प्युटर न्युमेरिकल कन्ट्रोल भन्ने मिसिन त्यसमा चाहिँ प्रोग्रामिङबाट हामीले चाहिँ अध्ययन गर्ने मौका चाहिँ हामीले यहाँ चाहिँ पाएछौँ। चाहिने हरेक किसिमका फेसिलिटीहरू यहाँ छ, जस्तो हाम्रो यो भौतिक पूर्वाधार हेर्दा पनि एकदमै नेपालमै नभएको जस्तो चाहिँ भौतिक पूर्वाधार छ, इन्भाइरोमेन्ट पढ्ने वातावरण पनि धेरै राम्रो छ, चमेन्यागिरीबाट लिएर विभिन्न किसिमका खेलकुदका कार्यक्रमहरू पनि यहाँ बेला बेलामा चाहिँ आयोजना गर्ने गरिन्छ, जसले गर्दा विद्यार्थीलाई मनोरञ्जन प्रदान गर्ने एक त हौसला दिने काम पनि गर्छ, र अर्को कुरा एउटा चाहिँ हाम्रो इन्डस्ट्रियल भ्रमण पनि चाहिँ हरेक 3 वर्षमा एकपटक चाहिँ त्यो गराइन्छ, जसले गर्दा टेक्निकल फिल्डमा देशमा के भइरहेको छ त्यसको बारेमा पनि जानकारी लिने मौका चाहिँ हामी विद्यार्थीले पाएछौँ। समग्रमा सम्पूर्ण पूर्वाधारहरू र हाम्रा सरहरू पनि धेरै राम्रो राम्रो इन्स्टिच्युटहरूमा राम्रो राम्रो कलेजमा पढेका लेटेस्ट सरहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, एकदमै राम्रो फेसिलिटी चाहिँ धेरै राम्रो छ। यहाँ सिकिसके प्र्याक्टिकलहरू धेरै सिकिन्छ, जस्तै ग्रिलहरू खोल्न सकिन्छ आफूले, अनि त्यस पछाडि विभिन्न अब बिजनेसहरू पनि गर्न सकिन्छ, ग्रिल उद्योगहरू खोलेर अनि सानो माइक्रो हाइड्रोहरू पनि सञ्चालन गर्न सकिन्छ। यहाँबाट डिप्लोमा कम्प्लिट गरिसकेपछि पनि अब कलेजले पनि जबहरूको अफर कलेजमा आइरहेको हुन्छ, अनि जब पनि सजिलैसँग पाइन्छ यहाँ पढेपछि। नदेखिको मेसिनहरू थुप्रै छ यहाँ, अब सुरुमा आफूलाई अप्ठ्यारो हुनु त स्वाभाविकै हो, पछि पछि गर्दै गएपछि सबै सजिलै छ, गर्न सकिन्छ। उहाँहरू पनि अब पढ्न चाहने हुनेहरूले आएर अब आफूले पढ्न खोजेको अथवा अब मेकानिकल फिल्डमा आउन चाहनुहुन्छ भने चाहिँ आए हुन्छ, राम्रोसँग सिके। अनि हामी केटीहरू चाहिँ एकदमै कमी छौँ मेकानिकल फिल्डमा, त्यही भएर अब गाह्रो खासै हुँदैन, गर्दै गएपछि आफूलाई सकिन्छ गर्न भन्ने लाग्छ। यस कलेजले आफ्ना विद्यार्थीहरूलाई पढाउनका लागि लेटेस्ट टेक्नोलोजीका मसिनहरू राखी प्रत्येक विषयका लागि छुट्टा छुट्टै वेल सेटअप वर्कसप ल्याबहरू राखेको छ। इक्विपमेन्टहरू मेसिनहरूको बारेमा भन्दाखेरि सब्जेक्ट वाइज भन्दा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा लेटेस्ट टेक्नोलोजीका पिएलसी माइक्रो प्रोसेसर छ भन्ने, वेल सेटअप ल्याब छ भन्ने, अटोमोबाइलमा सिआरडिआई इएफआई सिस्टम डेन्टिङ पेन्टिङको लागि बुथ यी कुराहरूको सुविधा छ भन्ने, मेकानिकलमा लेटेस्ट टेक्नोलोजीका सिएनसी मेसिनहरू छन्। कोरिया नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी केएनआइटीमा दक्ष तथा अनुभवी प्रशिक्षकहरू रहेका छन्। यस कलेजमा विद्यार्थीहरूको सुविधाका लागि अडियो भिजुअल रुम, ई लाइब्रेरी, लाइब्रेरी, सेमिनार हलको व्यवस्था रहेको छ भने अतिरिक्त क्रियाकलापका लागि फुटबल, भलिबल, बास्केटबल जस्ता विभिन्न किसिमका गेमहरू खेलाइन्छ। कोरिया नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी केएनआइटीले आर्थिक स्तर कम भएका बेरोजगार युवा युवतीहरूलाई मेकानिकल, अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक डिपार्टमेन्ट अन्तर्गत विभिन्न किसिमका छोटो अवधिका तालिमहरू दिएर आत्मनिर्भर बनाउने र आगामी दिनमा एग्रो र आइटी विषयमा पनि डिप्लोमा प्रोग्राम सञ्चालन गर्ने योजना बनाएको छ। यस कलेजले अहिले न्यूनतम शुल्कमा विद्यार्थीहरूलाई प्राविधिक शिक्षा दिइरहेको छ, साथै सेमेस्टर टप गर्ने विद्यार्थीलाई पनि छात्रवृत्ति दिइरहेको छ।
प्राविधिक विषय पढेर दक्ष प्राविधिज्ञ बनेर मुलुकको विकास र निर्माणमा सहयोग पुर्याउने हो भने कोरिया नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी केएनआईटी उपयुक्त गन्तव्य स्थल बन्न सक्छ। हवस्त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। साथसाथै यहाँले युट्युबमा गेस्टलिङ च्यानल सब्स्क्राइब गरेर हाम्रो प्रोग्रामहरू हेर्न सक्नुहुन्छ। अर्को हप्ता यहाँहरू सबैलाई फेरि यही समयमा भेट्ने नै छौँ। आजको लागि भने बिदा दिनुहोला। नमस्कार।